हेलो नमस्ते, म राजेन्द्र भट्ट यानी मिस्टर आरजे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। सेयर, सब्सक्राइब एन्ड लाइक, थ्याङ्क यू सो मच। मिस्टर आरजेको इन्ट्री भएपछि डान्स फ्लोर सब खाली छोडिदियो, नाच्नेहरूसँगै नाचो, ननाच्नेले ताली ठोकिदियो। म नाच्ने भयो त भिडियोमा देखिहाल्थ्यो होला, म नाचेको भिडियोमा नाचेकै हुँदैन। फरक दिने कुरोहरू छ। अब म ऱ्यापको यो धार नै चेन्ज गर्नेतिर पनि छु, कम्ती हुन्छन् तर मेरो बराबर छ। पहिले ठुलो भन्न आएन, सिधा कुरो, म जस्तो छु जे छु म रियल भएर रियालिटीमा जिउँछु जहिले नि। मलाई जसरी देख्नुहुन्छ, जसले बुझिरहनु भएको छ, त्यसको ठ्याक्कै अपोजिट छु म। जिरो हुँदा नि त्यही व्यक्तित्व रहनुपर्छ र हिरो भइसकेपछि त्यही रहनुपर्छ। मङ्सिर गइसक्यो, अब के तयारी गर्नु, अब अर्को मङ्सिर होला। पहिलो कुरो मिस्टर आजै त अर्को बन्नै सक्दैन। नमस्ते अनि स्वागत छ तपाईँहरूलाई टिकापुर अनलाइन टिभीमा। यतिखेर म तपाईँहरूको साथमा छु, भरत भण्डारी। र आज हामी तपाईँहरूलाई यस्तो व्यक्तिसँग, यस्तो राम्रो कलाकारसँग परिचय गराउन गइरहेका छौँ जो कि हाम्रो नेपालकै एकदमै शानदार कलाकार हुनुहुन्छ। म त एकदमै शानदार भन्न रुचाउँछु। उहाँसँग हामी कुराकानी गर्नेछौँ, एकदम रमाइलो कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। र भन्दै म आज स्वागत गर्न चाहन्छु मिस्टर आरजेलाई। स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सो मच। नमस्कार सम्पूर्ण हेरिबस्नुभएका दर्शक श्रोता महानुभाव, नमस्कार। म राजेन्द्र भट्टयानी, मिस्टर आरजे। अहिलेको त थुप्रै व्यस्तता होला कार्यक्रमहरूमा, यो व्यस्ततालाई कसरी ह्यान्डल गरिराख्नु भएको छ? ठिकै छ, पहिलो कुरो त प्रोग्राम त्यति धेरै लिँदैन म, होइन होइन, केही केही मात्र लिइरहेको हुन्छु। खासमा गीत नै बढी बनाउनु पर्ने हुन्छ, प्रेसर हुन्छ बढी, होइन। त्यही भएर अब प्रोग्राममा निस्किहाल्यो भने जुन एरियामा गइरहेको छु त्यो एरियाको सबै प्रोग्रामहरू एक एक स्लटमा पार्छु क्या मैले, आज यहाँ भोलि त्यहाँ पर्सि त्यहाँ, त्यसरी हिसाबले। त्यही भएर मिलाउँ। तर यो जस्तो अहिले कलाकारहरू जति त्यो फिल्डतिर व्यस्त हुनुहुन्छ, तपाईँहरू आउटपुट राम्रो राम्रो दिइराख्नु भएको छ, तर हाम्रो पब्लिकको चाहिँ कस्तो हुन्छ नि, पब्लिक आई कस्तो हुन्छ नि, हाम्रो ठाउँमा आएको भएको भए भन्ने हुन्छ नि, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ? त्यो धेरै राम्रो कुरो हो हाम्रो लागि, होइन। हरेक ठाउँमा हामी जाँदाखेरि अडियन्सको, अडियन्सले हामीलाई माग्नु, हाम्रो डिमान्ड गर्नु भनेको एउटा कलाकारको सबैभन्दा ठुलो जित नै त्यही हो, होइन। हामी त्यसो हो किनभने अहिले कस्तो छ भन्दै, तपाईँलाई मैले यो ठाउँमा पाउँदाखेरि चाहिँ म चाहिँ मिस्टर आरजेवाला फिलिङ आइरहेको छ, होइन। त्यो सबैको पब्लिकको नै त्यस्तो होला, होइन। यसलाई चाहिँ कस्तो राम्रो पक्षतिर लैजानुहुन्छ या नराम्रो पक्षतिर? यो धेरै राम्रो हो नि, नराम्रो हुनै सक्दैन नि। हामी यसैको लागि खटिरह हो, यसैको लागि लागिरह आजसम्म। कुनै पनि मान्छे यो इन्डस्ट्रीमा लाग्ने भनेको नै भोलि बिहान गएर सबैले मलाई चिनोस्, होइन, सबैले चिनोस्, सबैले माया गरोस्, सबैले हरेक ठाउँमा डिमान्ड गरोस् भन्ने त्यो चाहनाले यो इन्डस्ट्रीमा लाग्ने हो। सो यो त धेरै राम्रो कुरो हो नि। विशेष गरी यो मैले किन भने हिजोको दिनहरूमा जुन तरिकाको ऱ्याप चलिरहेको थियो त्यो ऱ्यापलाई एकैचोटि चेन्ज गरेर, होइन, सबैले रुचाउने खालि अहिले चाहिँ जुन एजले पनि यो ऱ्यापहरू सुनिरहेको छ, होइन, तपाईँको म त सक्सेस नै मान्छु। तपाईँ कस्तो मान्नुहुन्छ यसलाई? अब यस्तो सक्सेस नै हो। अब यो चाहिँ अहिले मिस्टर आरजे विशेष गरी हाम्रो ठाउँमा चाहिँ, अब अरू ठाउँको त त्यति थाहा भएन, तर पनि सबै ठाउँको रिभ्यू हेर्दाखेरि मिस्टर आरजे चाहिँ अहिले जुन तरिकाको ऱ्याप हान्नुहुन्छ पछिल्लो समयमा, गीतहरू पनि तपाईँले नै माझेर चम्केको जस्तो लाग्छ मलाई चाहिँ। त्यो एउटा गीत राम्रो हुनुमा सबैको हात हुन्छ, होइन, लिरिसिस्ट, कम्पोजर अनि एरेन्जर, गाउने गायक, गायिका, भिडियो मेकर, पब्लिसिटी गर्ने मान्छे, होइन, खेल्ने मोडल, सबैजनाको उत्तिकै नै महत्त्व हुन्छ। तर मैले गर्ने काममा चाहिँ मैले आफ्नो 100% एफर्ट चाहिँ दिइरहेको हुन्छु। ओके, यो जुन ऱ्याप गर्ने बेला जुन लिरिक्स हुन्छ नि तपाईँहरूको, जस्तो अरूले ऱ्याप गर्दाखेरि एउटै जस्तो लाग्छ, तर तपाईँको हरेक दिन चाहिँ त्यो यस्तो छेड आउँछ कि त्यो कहाँबाट चाहिँ क्रिएसन हुन्छ कि? त्यही भएर त हामी कलाकार हो, त्यो नै हो, होइन। दर्शकबिनहरू, उहाँ चाहिँ एउटा क्रिएटिभ माइन्डको व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो तपाईँले यो ऱ्यापहरू गर्दाखेरि, ऱ्यापहरू लेख्दाखेरि चाहिँ स्टडी चाहिँ कसरी गर्नुहुन्छ? अब जुन कुन विषयवस्तु हामी गीत बनाइरहेको छौँ त्यसै फेरि भित्र बसेर ऱ्याप लेख्ने हो, होइन। कुन सिचुएसनको गीत छ, गीतले के बोलिरहेछ, होइन, त्यसैलाई त्यही कथावस्तु, त्यही विषयवस्तुमा आधारित भएर नै हामी काम गर्ने हो।
जस्तो बाहिरतिर हामीले कुनै ऱ्यापरको स्टडी गर्ने भने उनीहरू भन्छ हामीहरू एउटा फिल्डमा गएर चाहिँ स्टडी गर्छौँ अनि त्यो अनुसार नै लिन्छौँ भन्ने हुन्छ। गीत बनाउँदाखेरि हो नि त, तपाईँ कुन विषयवस्तुमा गीत बनाउँदै हुनुहुन्छ होइन, अनि त्यो विषय छनौटका निम्ति चाहिँ कतिपय अवस्थामा खोज्नुपर्ने हुनसक्छ, कहीँ गएको बेला केही कुरा देखेको हुनसक्छ होइन, कहीँ कुनै ठाउँमा गएको बेला कसैले केही बोलेको केही वर्डहरू सुनेर प्रभावित भएर त्यो विषयवस्तु चयन भए हुनसक्छ होइन। अब त्यो एउटा विषयवस्तु चयन भइसकेपछि गीत बनिसकेपछि ऱ्याप लेख्ने कुरा चाहिँ त्यही गीतकै वरिपरि लेख्ने हो। ओके, जस्तो तपाईँ सुरुमा ऱ्याप गर्दाखेरि चाहिँ यो तरिकाले मैले गर्छु र सक्सेस हुन्छ भन्ने त्यस्तो चाहिँ दिमागमा कसरी आएको थियो? होइन, म त पुरै गाली खान्छु भनेर गरेको चिज भन्नाले इग्नो एउटा कस्तो कि चले चलिन्छ नचले के थिएन, एकचोटि ट्राई गरेका थियौँ होइन, मनको धोको एकचोटि पुरा गरौँ भन्ने हिसाबले गरे मेरो गुडलक होइन, सबैले राम्रो मानिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैले, एकदमै राम्रो कामलाई सबैले समर्थन गर्छन् नै। तर यो पछिल्लो समयमा तपाईँलाई त सबैले मेरो गीतमा ऱ्याप गरिदिनु पऱ्यो भन्दो होला, म्याक्सिमम् डिमान्ड धेरै छ। कस्तो गीत गर्दाखेरि तपाईँ सेलेक्सन गरेर गर्नुहुन्छ कि? मैले सेलेक्सन गीत सेलेक्सन गरेर नगरे भए दिनमा म 10 गीत रेकर्ड गर्छु भने पनि मैले भ्याउँछु क्या, त्यत्रो गीतहरू अफर आइरहेको हुन्छ, तर म प्रायः अरूको गीतहरू खासै गरेर आउँदैन होइन, अब गरिहालेँ भने पनि सबै कुरा मिल्न पऱ्यो, गीत राम्रो हुनु पऱ्यो, गाउने मान्छे राम्रो हुनु पऱ्यो होइन, अडियो र भिडियोको क्रु नै राम्रो हुनु पऱ्यो सो। ओके, जस्तो तपाईँ यो क्षेत्रमा आउनुभन्दा पहिले कसैलाई हेरेर या कसैलाई देखेर म यस्तो टाइपको म पनि गर्छु भन्ने त्यस्तो थियो कि आफै क्रिएसन भएको? कसै न कसैलाई देखेर प्रभावित त कोही पनि हुन्छ, मान्छेको प्रभावित त हुन्छ कहीँ न कहीँबाट होइन, अनि सो म पनि भएको थिएँ होला। ओके, त्यो भन्न मिल्दैन। पहिला सानसानो हुँदाखेरि तिलक पिलाको गीतहरू सुनिन्थ्यो, रामकृष्ण ढकालको गीतहरू सुनिन्थ्यो, प्रमोद दाईको म स्टिल ओइलिन फ्यान हो। नेपालको कुरा गर्ने हो भने अब अराज दाईको ऱ्यापहरू सुनिरहेको हो, अराज दाई हामीलाई सिनियर मान्छे हो, अनि यमा बुद्धको लौरीको ऱ्यापहरू सुनिरहेको हो, अब इन्डियामा हनी सिंह बादशाहहरूको ऱ्याप सुनिरहेको हो, रफ्तारको ऱ्याप सुनिरहेको हो, प्रभावित कहीँ न कहीँ भइहाल्छ। अराज दाईको कुरा गर्नुभयो, अराज दाई जस्तो त्यो बेला चाहिँ कस्तो लाग्थ्यो भने ऱ्यापर पनि खतरा डान्स सिकाउँदो होला जस्तो लाग्थ्यो क्या हामीलाई, अहिले पनि तपाईँलाई देख्दाखेरि पनि यो खतरा डान्सर होला जस्तो फिलिङ हुन्छ क्या? होइन, हुँदैन होला सायद, किनकि म नाच्नै भयो त भिडियोमा देखिहाल्थ्यो होला, म नाचेको भिडियोमा नाचेकै हुँदैन, त्यो हिपहप ब्याड डान्सर हो खास। जियोस्, अहिले चाहिँ तपाईँको गीतहरूले एउटा राम्रो मार्केट पनि लिइरहेको छ, तपाईँको गीत आउने बित्तिकै धेरैजना श्रोताहरूले सुनिराख्नु भएको छ होइन, उहाँहरूलाई अबको दिनहरू पछाडि चाहिँ फरक टेस्ट दिन्छु भन्ने कि त्यस्तो प्लान गर्नु छ? फरक टेस्ट त अलवेज म फरक दिने कोसिस गरेर आउँछु, मेरो गीत एउटासँग अर्को कहिले म्याच गर्दैन अरू जस्तै होइन, हरेक गीत डिफ्रेन्ट हुन्छ, अनि सो फरक दिने कुरोहरू छ। अब म ऱ्यापको यो धार नै चेन्ज गर्नेतिर पनि छु होइन, म मिस्टर आरजेको एउटा नयाँ रूप अर्को रूप पनि लिएर आउँछु, म त्यो सँगसँगै एउटा हिन्दी गीत पनि गर्दैछु मैले, बलिउडको गीत पनि छ एउटा, अनि सो धेरैवटा डिफ्रेन्ट कामहरू छन्। ओके, दर्शक मिनहरू तपाईँहरूलाई जानकारी गराउनु चाहिँ उहाँले अब बलिउडमा पनि पाइला टिकिसक्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ। र जुन तपाईँको इमेज छ नि पब्लिकको अगाडिको जुन इमेज छ नि मिस्टर आरजेवाला छ नि, वास्तवमै मिस्टर आरजे यस्तै हो कि कस्तो खालको व्यक्ति हो? मिस्टर आरजे बहुत धेरै सिम्पल व्यक्ति हो, बहुत धेरै सिम्पल, जस्तो जो टाइपको उसले ऱ्याप गरिरहेको हुन्छ, जो टाइपको उसको भिडियोको एपिरेन्स एटिट्युड हुन्छ, त्यो रियल लाइफमा फिट्टीका 1% पनि मिल्दैन। मिस्टर आरजे ठ्याक्कै अपोजिट हो, एकदम नर्मल, कुल होइन, शान्ति मन पराउने, त्यस्तो जस्तो जुन क्यारेक्टर जस्तो हुन्छ नि भन्छ नि त्यस्तै फ्रेन्ड एउटा सर्कल पनि बन्छ भन्छ नि, जस्तो तपाईँको कमेन्टहरूमा फ्रेन्ड लिस्टहरूमा त्यस्तो मान्छेहरू प्रायः आउँछ होला नि, यो के छ यस्तो खालको? बहुत धेरै, अब मलाई त्यो एज अ ऱ्यापरको हिसाबमा मान्छे बाहिर चिनिरहेको हुनाले होइन, त्यो सिधै ब्रो आ डुड भनेर बोल्ने टाइपको केटाहरूकै होइन, त्यसोहरू पनि कुरा गरेर आउँछ, हलो ब्रो के छ यार भन्छ, अब भर्खर फुच्चे फुट्नेहरू नै हुन्छ होइन, र बोल्दाखेरि के त्यसरी बोल्छ कि अब डुड टाइपको सोच्ने त्यो हुन्छ। जस्तो जेनेरेसन पनि जस्तो ग्याप चेन्ज भएको छ अहिले, अहिले लेडिजहरू चाहिँ कतिको रिक्वेस्टमा हुनुहुन्छ तपाईँको? रिक्वेस्ट छ नि, धेरै नै छ, जस्तो अहिले चाहिँ यो चिजलाई जेन्स भनेको कुरा यसमा बराबर छ, सबैभन्दा बढी मलाई माया गर्ने, मैले विचार गरेअनुसार मलाई माया गर्ने अडियन्स चाहिँ सबैभन्दा बढी चाहिँ
बच्चाहरू चाहिँ बढी छ क्या, अनि त्यसपछि केटाकेटीहरू बराबर नै देखिरहेको हुन्छ म. ओके, भनेपछि केटीको लिस्ट त्यति हाई छैन, बराबर नै छ, इक्वेल नै छ जहाँसम्म. मलाई चाहिँ कस्तो फिल हुँदै भने सायद मिस्टर आरजेको केटा हो, केटी अटोमेटिक त्यो आकर्षण हुन्छ होइन, केटी अटोमेटिक. अब हाम्रो हाम्रो महिला कलाकारहरूको पुरुष फ्यानहरू धेरै हुने, पुरुष कलाकारहरूको महिला फ्यान धेरै हुने, त्यो एज अ नर्मल नै कुरा हो होइन. तर पुरुष कलाकारका पुरुष फ्यान हुनु भनेको त्यो चुनौतीपूर्ण कुरा हो कि, कम हुन्छ नि, तर मेरो बराबर छ. त्यो पनि हो, तर जुन फेस जस्तो तपाईँको गीत बज्दाखेरिको मैले देखेको भ्यू चाहिँ कस्तो छ भने, हिजोको दिनमा जुन ऱ्याप चल्थ्यो अलिकति एज पुगेको मान्छेहरू यस्तो गीतहरू बन्द गर्दै भन्ने टाइपको हुन्थ्यो, तर अहिलेको जुन छ त्यो बजाउँदै रमाएको देख्छु कि, यसलाई चाहिँ कतिको सक्सेस जस्तो माग्नुहुन्छ? मेरो सुरुदेखि नै मेरो उद्देश्य नै त्यही थियो क्या, खासमा म यस्तो ऱ्याप गरौँ जुन ऱ्याप बच्चादेखि वृद्धसम्म सबैले सुनुन्, बुझुन्, त्यसलाई इन्जोय गरौँ होइन, त्यसलाई आत्मसात गरौँ, मेरो उद्देश्य नै त्यही थियो. मैले त्यसै उद्देश्यका साथ चाहिँ म ऱ्याप सुरु गरेँ हो, र ऱ्यापमा चाहिँ नाच्न मिलोस् सबैभन्दा मेरो मेन थिम चाहिँ त्यही थियो स्टार्टिङदेखि. मैले ऱ्याप सुनाउनका लागि मैले ऱ्याप गरेँ होइन, ऱ्यापमा नचाउनका लागि ऱ्याप गरेँ हो. सो अहिले नाचिरहेको छैन भने त्यो सफलता नै एकदम, किनभने हामी डान्स गर्नेहरूको लागि पनि हिजोको दिनमा ऱ्याप, नेपाली ऱ्याप आउँदाखेरि अडिनुपर्ने या के गर्नुपर्ने जस्तो फिल हुन्थ्यो, अहिले आएर चाहिँ त्यसमा नै बिट हामी डान्सहरू होइन त्यस्तो टाइपको छ. एकदम थ्याङ्कफुल छौँ त्यसको लागि एज अ डान्सर पनि. जस्तो तपाईँको घर चाहिँ एक्ज्याक्ट घर चाहिँ कता? एक्ज्याक्टली पाहाड घर चाहिँ बैतडी, बैतडी बैतडी पाहाड घर चाहिँ. तरै अब म पाहाड घर भन्ने मात्र हो, गएको छैन खासै, दुई तिनचोटि मात्र गएको छु. अनि म जन्मेको हुर्केको पढेको बढेको भने चाहिँ कञ्चनपुर दोधारा चाँदनी, अहिले अहिले तिन भएको छ सायद. भनेपछि कञ्चनपुरतिर पढाइ उतै बस्नुभयो, जन्मेकै उतै कि उतैमा जन्मेको हुर्केको पढाइ उतै सबै उतै. भने पछाडि एउटा शिर ठाडो पार्ने ठाउँ भनेको कञ्चनपुर यतिखेर, अनि कञ्चनपुरबाट चाहिँ कतिको तपाईँलाई रिक्वेस्टहरू आइरहेको हुन्छ, यो ठाउँमा आइदिनुहोस्, यो ठाउँमा आइदिनुहोस्? बहुत धेरै, म्याक्सिमम् जहाँ पनि प्रोग्रामहरू हुन्छ त्यहाँ त्यहाँ कुरो आइरहेको हुन्छ होइन, हरेक ठाउँमा राम्रो फिडब्याक छ, धेरै राम्रो छ. ओके, दर्शकबिन कञ्चनपुर मात्रै होइन, अहिले त हामी यहाँ पाउँदा पनि एकदमै खुसी छौँ. र तपाईँको विवाह भएको छ कि छैन? छैन. के तयारी कस्तो छ? मङ्सिर त गइसक्यो, मङ्सिर गइसक्यो, अब के तयारी गर्नु, अब अर्को मङ्सिर होला. र हामीलाई मिस्टर आरजेले केटी रोज्नु पऱ्यो भने यस्तो केटी चाहिँ रोज्छ भन्ने के छ त्यस्तो? त्यस्तो केही पनि छैन, अब हाम्रो इन्डस्ट्री बुझिदियोस् सबभन्दा ठुलो कुरो, करियरलाई चाहिँ बुझिदियोस्. अनि भन्छ नि एउटा उखान छ हाम्रोतिर, एउटा भनाएछ कि, भित्र भित्र लुकाउन चाहिँ बाहिर देखाउन चाहिँ भन्नु, त्यति भए पुग्यो. भने पछाडि तपाईँको कामलाई चाहिँ माया गरिदिने, बुझिदिने, सम्झिदिने, बस त्यति भए पुग्यो. थाहा भइराख्नु होला होइन, ज ज फ्यान हुनुहुन्छ उहाँहरूले चाहिँ फलो गरे हुन्छ. र हामीले धेरै राम्रो राम्रो कुराहरू कानिकहरू गरिसकेका छौँ, तर इन सर्ट हिजोको दिनमा चाहिँ मैले चाहिँ काम गर्दाखेरिको पल, एकदम यादगार पल चाहिँ के जस्तो लाग्छ तपाईँको गीत गर्दाखेरिको, यो इन्डस्ट्रीमा आउँदाखेरि? यसो धेरै क्षणहरू छन् होइन, धेरै नै क्षणहरू छन् त्यो, अब कति दुःखका पलहरू छन् धेरै नै होइन, स्ट्रगल टाइम, अब कति चाहिँ अब सुखका पलहरू छन्, अब कुन सम्झिनु अनि. मलाई एकदम याद आउँछ यो चिज चाहिँ, स्टार्टिङ ऱ्याप गर्दाखेरिको म सबैभन्दा बढी सम्झिरहेको हुन्छु म, किनकि जब सुरुमा मैले ऱ्याप हामीले सुरु गरेका थियौँ त्यतिखेर चाहिँ धेरै नै ठुलो डर थियो, धेरै नै ठुलो रिस्क थियो त्यतिखेर. यो टाइपको ऱ्याप त गर्न त गरिरहेको छु, त त्यो भोलि बिहान त्यसलाई मान्छेले पचाउँछन् कि पचाउँदैनन्, आफू आत्मसात गर्छन् कि गर्दैनन्, म गाली पो खाने हो कि मैले होइन, नराम्रो पो असर पर्छ कि भन्ने टाइपको, त्यो सबैभन्दा ठुलो डर थियो. त्यो डरलाई चिरियो त्यतिखेरको त्यो सिचुएसन, लाइफमा नबिर्सौँला सायद. भने पछाडि त्यतिखेरको डर अहिले आएर सक्सेसमा जोस्, डरके आगे जिते भन्ने, डरकै आगे जिते जोस्. तपाईँ एउटा अहिले सक्सेसफुल व्यक्तित्व कलाकार हुनुहुन्छ, किनभने तपाईँको गीतहरू लाखौँ जनताले हेर्नु भएको छ, एकदम मन पराउनु भएको छ, तपाईँको कमेन्ट पनि राम्रो आउँछ. र आजको दिनमा जो मिस्टर आरजे बन्न खोजिरहेको छ उसलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? प
पहिलो कुरो मिस्टर आजै त अर्को बन्नै सक्दैन गर्थेँ के मिस्टर आजै अर्को बन्नै सक्दैन किनकि म अलरेडी छँदैछु अब मलाई फलो गर्ने साथीहरूलाई तपाईँलाई देखेर इन्सपायर हुनेहरूलाई उहाँहरूलाई चाहिँ म यही भन्छु मिस्टर आजै त्यत्तिकै मिस्टर आजै भएको होइन मिस्टर आजै ऱ्यापर मात्र होइन मिस्टर आजै पहिले गीतकार हो त्यसपछि सङ्गीतकार हो होइन त्यसपछि ऱ्यापर हो होइन मेरो लाइफमा मिस्टर आजैको स्थान भनेको 30% हो 70% म राजेन्द्र भट्ट हुँ कि एउटा क्रिएटर हो म होइन सो तपाईँ ऱ्याप गर्न चाहनुहुन्छ इन्डस्ट्रीमा आउन चाहनुहुन्छ त्यो तपाईँको यदि सोच छ भने पहिला बुझ्नुहोस् इन्डस्ट्रीलाई राम्रोसँग गीतलाई पहिला सुन्न सिक्नुहोस् गीतलाई माया गर्न सिक्नुहोस् पहिले त्यसपछि गीत बनाउने कोसिस गर्नुहोस् हो बल्ल गाउने कोसिस गर्नुहोस् हो यो कस्तो छ भने जस्तो हाम्रो नेपालको सन्दर्भमा सक्सेस भएको चिज मात्र लिएर हिँड्न खोज्नेहरू प्रायः बढी हुन्छ त्यस त्योसम्म पुग्दाखेरिको मिहिनेत कसैलाई पनि थाहा हुँदैन होइन त्यो चिज चाहिँ जस्तो अहिले धेरैजना हुन्छ जस्तो ऱ्याप गर्नेहरू धेरैजना भेटिन्छ अहिले किनभने तपाईँहरू तपाईँहरूबाट इन्सपायर भएकाहरू धेरै छन् उहाँहरूलाई चाहिँ सही ट्र्याकमा चाहिँ यसरी हिँड्नुपर्छ भन्ने चाहिँ के छ अब यस्तो हो अब सबैले सही गरिदियो भने त फेरि सही गर्नेको महत्त्व के रह्यो होइन कोही न कोही बिगार्नेहरू पनि चाहियो मिस्टर चाहिँ चल्दैछ होइन सही गर्नु है कोही न कोही बिगार्नेहरू पनि चाहियो अब म समग्र यही भन्छु हरेक ठाउँमा ऱ्याप सुटेबल हुँदैन कतिपय यस्ता गीतहरू सुनिरहेको छु होइन जहाँ ऱ्याप नै नगरा भए पनि हुन्थ्यो होइन कतिपय यस्ता स्वरहरू सुनिरहेको छु जो ऱ्यापको लागि उचित पनि छैनन् कतिपय यस्ता लिरिक्सहरू सुनिरहेको छु जो खासै सुटेबल लाग्दैनन् मलाई तपाईँलाई कुनै गीत परेको छ त्यस्तो यसमा नहालेको भए हुन्थ्यो जस्तो तर पनि हामी प्लिज मेरो गीतमा हालिदिनुहोस् भन्न आएको त्यस्तो परेको त्यस्ता धेरै छन् तर म सिधै रिजेक्ट गरिदिन्छु म गर्दिनँ किनभने कतिको कन्सेप्टमा कस्तो छ भने मिस्टर आजले ऱ्याप गरिदियो भने मेरो गीत हिट हुन्छ भन्ने पनि छ त्यो एउटा कन्सेप्ट रहेछ होइन तर मैले चाहिँ अरूले लिरिक्स कम्पोज गरेर मलाई ऱ्याप गर्न मात्र दिइयो भने त्यो गीत अलिक गाह्रै हुन्छ मतलब म 100% मात्र त्यस्तो काम गर्छु प्रायः ओके आफ्नो लिरिक्स कम्पोजको कामहरू मात्र गरेर हुन्छ कि तपाईँलाई इन्डस्ट्रीमा मलाई चाहिँ यसको काम चाहिँ मनपर्छ यसको लिरिक्सहरू मनपर्छ भन्ने कुनै त्यस्तो व्यक्ति एकनारायण भण्डारी मलाई लिरिक्स एकदम धेरै राम्रो लाग्छ उहाँको अनि एज अ कम्पोजर चाहिँ सुरेश अधिकारी दाई उहाँको कम्पोज एकदम धेरै मनपर्छ अनि ओके जस्तो यो फिल्डमा लागिरहनु भएकाहरूको लागि चाहिँ एउटा सक्सेस पाउने व्यक्तिहरू इन्सपायर नै हो उहाँ तपाईँहरूलाई देखेर नै इन्सपायर हुनुहुन्छ होइन तर जुन म्यासेज छ नि आजै भनेको ए यस्तो टाइपको म्यासेज छ नि वास्तवमै त्यो हुनुहुँदो रहेनछ भन्ने हामीले पनि पायौँ होइन त्यस्तो सोच्नेहरूको लागि केही म्यासेज अब पहिलो कुरो त मलाई जसरी देख्नुहुन्छ जसले बुझिरहनु भएको छ त्यसको ठ्याक्कै अपोजिट छु म होइन मलाई त्यो आडम्बरसँग कुनै लेनदेन छैन म बहुत टाढा छु त्यो सब चिजहरूबाट होइन लाइफमा कहिले घमन्ड गर्न आएन अनि कहिले ठुलो बन्न आएन सिधा कुरो म जस्तो छु जे छु म रियल भएर रियालिटीमा जिउँछु जहिले नै सो तपाईँ एउटा यो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ लाग्दै हुनुहुन्छ भने जस्तो हुनुहुन्छ त्यस्तै भएर राख्नुहोस् तपाईँको व्यक्तित्व जस्ताको तस्तै रहनुपर्छ जिरो हुँदा नि त्यही व्यक्तित्व रहनुपर्छ र हिरो भइसकेपछि त्यही रहनुपर्छ अनि बल्ल तपाईँ सही कलाकार हो मेरो हिसाबमा पक्कै पनि किनभने हामी उहाँको इन्टरभ्यू लिन आउँदा जुन तरिकाको हामीले सोच बिल्डअप बनाएका थियौँ सायद पाउँदैन कि भन्ने तर उहाँको व्यक्तित्व एकदमै राम्रो छ दर्शकबिनहरू जुन तरिकाले तपाईँहरू सोचिराख्नु भएको होला या नहोला तर एकदमै रेस्पेक्ट म त आदरणीय भन्छु तपाईँलाई होइन एकदमै आदरणीय भन्छु र भोलिको दिनको पनि एकदम धेरै धेरै शुभकामना छ तपाईँलाई र विवाह त अब कहिले हुन्छ हुन थाहा छैन मिस्टर आरजेको आगामी दिनहरूको प्रोजेक्टहरू चाहिँ यति कति जति छ अहिले धेरै छ गीतहरू काम गर्न नसकेर म भइरहन्छु आजमा धेरै छ र यही भन्छु सबै पुरानो गीतहरू जस्तै आउने गीतहरूलाई माया गरिदिनु होला त्यही भन्न चाहन्छु ओके जस्तो तपाईँलाई त मैले के पनि सुनेको थिएँ भन्दा अन द स्पट पनि ऱ्याप बनाइदिनुहुन्छ भन्ने यस्तो टाइपको थियो होइन टिकापुर अनलाइन टिभीको लागि एउटा मिस्टर आरजेवाला जस
मिस्टर आरजेको इन्ट्री भएपछि डान्स फ्लोर सब खाली छोडिदेऊ, नाच्नेहरूसँगै नाचौ, ननाच्नेले ताली ठोकिदेऊ, आफ्नै मनको मालिक म दुनियाँको किन सुनु, ओ डिजे यही म्युजिक बजा जबसम्म म चेन्ज नभनु, नाच न बिन्दास भई सारा स्टेप्स देखाई, सबै दुःख पीडालाई फुल स्टप लगाई, अरे बच्चा हो तिमी बच्चा ठुलो स्वरले न बोल, मिस्टर आरजेको हो भन्छौ घर गएर टिका पुऱ्याउनलाई गएर। थ्याङ्क यू, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, आई एम अ ह्युज फ्यान अफ यु, होइन म एउटा तपाईँको फ्यान हो र आजको दिनबाट सायद धेरैजना तपाईँको फ्यान हुनेवाला छन् तपाईँको एउटा पर्सनालिटी देखेर। अन्तमा टिकापुर अनलाइन टिभी हेरेर बसिदिने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद तपाईँहरूको आशीर्वादले, तपाईँको मायाले म आज जहाँ छु जे छु यो सबै तपाईँको देन हो, यो माया सधैँ चाहन्छु। थ्याङ्क यू सो मच। ओके, थ्याङ्क यू। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई मनोरञ्जन भएको होला भन्ने हामीलाई लागिरहेको छ, किनभने आज हामी तपाईँहरूको माझमा मिस्टर आर्जेलाई ल्याउन सफल भयौँ र तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज अब चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै कुराकानीहरू हामी जोड्ने छौँ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त।